हावड़ा नगरपालिका आंतरिक तथा बाह्य पर्यटन का लागि सुंदर गंतव्य मन लोभ्याउने प्रकृति धार्मिक तथा ऐतिहासिक गंतव्य राष्ट्रीय वाणिज्य बैंक तपाईको आफ्नै बैंक सावित्री कञ्चनजङ्घा अगरबत्ती पवित्र सुबास जहाँ मन बस्छ पैसा पर्ने मेरै हातमा पहिले पैसा हात पर्ने बित्तिकै हामी कहाँ पस्नुपर्छ बिस्तारै बोल्नु भित्ता पनि कान हुन्छ हामीले तपाईँको घुड चाहिँ कहिले तिर्ने होइन के कुरा गर्दै हुनुहुन्छ हौ बिहान बिहानै होइन के बिहानै नभए भनेर आउनु भएको छ आज के को नभए भन्नु अब मेरो छोरा राधे मलेसिया जाँदा टिकटको पैसा पनि त तपाईँले दिनुभएको रहेछ नैना दर्जीलाई जबरजस्ती बलात्कार गरी उसको पेटमा बच्चा रहेको र उल्टे पीडित पक्षलाई गाउँलेहरूले चरित्रहीनको आरोप लगाई गाउँ निकाला गरेको यी सबै खुलाई अपराधी दुर्जन शर्मा र गाउँलेहरूलाई कानुनी कारवाही गरी पाऊ भनी पुलिस थानामा उजुरी परेको छ त्यो लाल पूर्जा लिएर तिमी केही दिन बेपत्ता भइदियो त्यही तिन दिनसम्म म बुढालाई भनेर मिल्ने जति जग्गा आफ्नो नाममा बनाएर माइती जान्छु त्यसपछि जे सुके होस् के हामीलाई पनि जेल लान्छौ होला बुवा अब लान्छौ होला नि हामीले पनि त अपराध गर्यो नि अब त्यो बेलामा दुर्जनले अपराध गरेको हो भनेर नैनाले चिच्चै चिच्चै रोई कराई गरे कि होइन यसो गरौँ गङ्गा एकचोटि गौरीलाई गएर भेटौँ के भन्दै रहेछन् यसपछि ढुक्क भएर बस्न पाइन्छ भन्न त के भन्दै हुन् र तिमीहरूले मलाई साथ दिऊ दोषी नैना नै हो दुर्जनलाई त्यत्तिकै आरोप मात्रै लाग हो भनेर भनिदेऊ भन्छन् नि अनि त्यस्तो भन्यो भने अनि हामी त्यही भन्ने त पछि गएर सत्य तथ्य बाहिर निस्क्यो भने नैनाको जिन्दगी चाहिँ होइन हाम्रो जिन्दगी चाहिँ बर्बाद हुन्छ हेर गङ्गा हामीले पनि देखेका होइनौँ सुनेका हौँ नैनाले मेरो पेटको बच्चा दुर्जनकै हो भनेको अब हामीले पनि सोच्यौँ शर्मा बा जस्ताका छोराले त्यस्तो निष्काम त गर्नै सक्दैन त्यही भएर हामीले होइन भन्दैनौँ हे बाबा आफ्नो विचार त राख्न पाइन्छ नि बाबै फेरि हामीले पैसा लिएको कुरा पुलिसले थाहा पायो भने त्यो पैसा कहाँ पुगिसक्यो कसलाई के थाहा अब हामीले नै गौरीले हामीलाई पैसा दिएर हामीले होइन भनेका हौँ भन्यो भने चाहिँ गाह्रो पर्छ हेर
कि त गौरीले भन्नु पर्यो मैले पैसा दिएर यिनीहरूले होइन भन्या हुन् भनेर। त्यो त गौरीले कसरी भन्छिन् र? हो त्यही भएर त भन्दैछु, डराउनु पर्दैन भनेर। हिँड जाउँ। ए मेरो बुढालाई नि यही बेलामा आउनु भने, हे भगवान्, मेरो बुढालाई दुई चार महिना वहीँ रोकिदेऊ। रोकिदिन्छ रोकिदिन्छ, हिँड जाउँ। यता यता आऊ। गङ्गा, गौरी त यतै पो आउँदैछन् त। ए बाटोमा भेट भयो, झन् सजिलो भयो, झन् हिँड्नुभयो दुईजना कसेर? ए हामी तिमीलाई नै भेट्न हिँडिरहेको थियौँ, बाटोमा भेट भयो। के काम थियो र दिदी त्यस्तो? अनि गाउँलेहरूलाई पनि उजुरी हालेको रहेछ नि त। गाउँलेहरूलाई उजुरी? मैले त कुरा बुझिनँ नि। लौ तिमीलाई थाहा छैन? अह थाहा छैन त, के भयो भन्नुहोस् न दिदी। अनि दुर्जनलाई त प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ अरे नि त। हो र, दुर्जनलाई मात्र होइन हामी सबै गाउँलेहरूलाई उजुरी हालेका रहेछन्। अनि गाउँलेहरूलाई चाहिँ किन नि? निर्दोषीलाई दोषी बनाएर गाउँबाट निकालिदियो भनेर। ओहो त्यस्तो भइसकेको छ, मलाई त केही थाहा नै छैन। के पनि होइन, यो सेयरको बोनस दिएको रहेछ, त्यसैको कागज हेर्दै थिएँ। गौरी गौरी, हजुर हजुर, के सोचेको त्यस्तो? पिर नगर, सबै कुरा राम्रै हुन्छ। म किन पिर मान्ने? अब मलाई पिर चिन्ता केही लाग्दैन। तिम्रो साथमा हामी छौँ। त्यही त, अब तिमी भन हामी के गरौँ, पुलिसले त हाम्रो पनि बयान लिन्छ। हेर जे सत्य हो तपाईँहरूले त्यही बताइदिनुहुन्छ। अनि सत्य त होइन, नैनालाई बलात्कार दुर्जनले नै गरेको हो भनिदिनुहोस्। अनि नैनाको पेटमा हुर्कदै गरेको बच्चा त्यो दुर्जनकै हो भनिदिनुहोस्। जनेपा सुन्नुहोस् त, त्यो दुर्जनको कारवाही कहाँ पुगेको छ? खोजी जारी छ सर। त्यो विदेश विदेश कतै गएको छैन, यतै कतै लुकेर बसेको छ। अलिक चनाखो हुनुहोस्, त्यो गङ्गा, कमला, नवराज, बुद्धिराम सबैलाई लिएर आउनुहोस्। पहिला म तिनीहरूसँग हिसाब किताब गर्छु। मालपुरतिर गएको बिहानैदेखि मेरो देब्रे आँखा पनि फर्फर आएको छ। आइमै मान्छेको देब्रे आँखा फर्फर आयो भने केही शुभ हुन्छ भन्छन् कि मेरो पनि केही हुन्छ। बुवा पनि आइदियो, झोला पनि ठुलै बोक्नु भएको छ। पक्कै मेरो देब्रे आँखाको करामा धुनुपर्छ। बुवा हजुर बिहानैदेखि कहाँ जानुभएको थियो? ल यो झोला, मैले दुर्जनको नाममा जति जग्गा थियो
त्योभन्दा पनि धेरै तीव्र दाममा गरिदिएको छु। यहाँ लाल पूर्जा छ, राख। बुवाले यो दुःख किन गरिरहनु पर्थ्यो? हजुरकै नाममा भएको भए पनि त भइहाल्थ्यो नि, मेरो नाममा गर्नै पर्दैन थियो। मैले सबै तिम्रो नाममा गरिदिएँ, यति भएपछि तिमीले कुनै पिर लिनु पर्दैन, तिमीलाई बसी बसी खान पुग्छ। के को बसी बसी आफूलाई यहाँ सुति सुति खानु छ के भयो बुहारी? हजुर बुवा, कस्तो कस्तो नरमाइलो लाग्यो। अब त्यस्तो नरमाइलो मानिरहनु पर्दैन, त्यस्तो फटाको के विश्वास भयो र? कहाँ लगेर डुबाइदिने हो, कसरी विश्वास गर्नु? बल्ल थाहा पायो त्यो पनि हो बुवा, तर गाउँघरमा त हल्ला पो छ त। कस्तो हल्ला? उहाँलाई पक्राउ पुर्जी प्रहरीले पठाइसक्यो भनेर। काइलाले उजुरी गरेछ, यसमा तिमीले चिन्ता लिनु पर्दैन, के पनि हुँदैन। पहिला दुर्जन आओस् अनि त्यसपछि के गर्नुपर्छ गरौँला। उहाँ त्यस्तो हुनुहुन्न बुवा, उहाँलाई फसाइएको हो। उहाँ त्यस्तो हुनुहुन्छ भनेर मेरो मन मान्दै मान्दैन। मेरो मन पनि त मान्दैन। अब यी गाउँलेहरूले के भनेका? हिजोसम्म दुर्जन निर्दोष छ, दुर्जनलाई फसाउनु खोजेको भन्थे, अब आज यिनै गाउँले दुर्जनले अपराध गरेको हो, दुर्जन फटा हो त्यो भन्छन्, कसरी विश्वास गर्नु? गाउँलेहरूको के चाल हो के चाल हो बुवा बुझ्नै सकिँदैन। बुवा छोडिदिनुहोस् गाउँलेहरू यस्तै हुन्। छोड्दियो कुरा छोड्दियो, अब साह्रै भोक लाग्यो भयो, केही बनाएर ल्याउँ खाउँ। अब तिम्रो छोरालाई जेल जानबाट कसैले रोक्न सक्दैन। बुद्धि राम्रो, जसको एक सुकाको बुद्धि छैन उसैको नाम बुद्धि राम्रो। अनि यो अनुहार त धेरै समयपछि पो दर्शन गर्न पाइयो हो। आउनुहोस् बुद्धि राम्रो, बस्नु। अब जसको बैङ्कको खातामा एक रुपियाँ छैन उसैको नाम धनश्याम। मेरो नाम धनश्याम होइन कि बुद्धि रामजी, मेरो नाम घनश्याम हो कि घनश्याम। अब घनश्यामलाई धनश्याम बनाएपछि ब्याङ्क खातामा कहाँबाट पैसा हुनु? बुद्धिराम यसो जिस्किने मेसो नि। अनि यत्रो समय झन्डै 3 वर्ष कता जानु भएको थियो? जान त कहाँ जानु र बुद्धिरामजी, अब छोरा बुहारले काठमाडौँ बोलाइहाल्यो, अब यहाँ आफू पनि एक्लै अब गइहाल्यो, गएपछि ढुक्कैसँग बसिनु बुद्धिरामजी। अनि यही गाउँठाउँमा हुर्केको मान्छेले 3-3 वर्ष कसरी बस्न सक्नुभयो त्यो सहर? बुद्धिरामजी पनि पहिला हामी जस्तै गाउँको मान्छे गएर सहर बनेको रहेछ नि त्यहाँ पनि, नत्र त पहिला त गाउँ नै पो रहेछ त्यो पनि। बुद्धिरामजी हो हो हो। अनि दिन काट्न गाह्रो भएन तपाईँलाई त्यहाँ? भएन भएन बुद्धिरामजी भएन। अब छोरा बुहारी अफिस गइहाल्छन्, अब नाति नातिनी स्कुल गइहाल्छन्, घरमा बुढो एक्लै, अनि घरमा ताल्चा लगायो, कहिले पशुपतिको दर्शन गरिन्छ, कहिले माइतीघर मण्डलामा गएर जिन्दाबाद र मुर्दाबादको नारा सुन्दै दिन त बितिहाल्छ नि हो बुद्धिरामजी। अब कहिले फर्किनुहुन्छ? केही दिन बस्छु होला हौ बुद्धिरामजी, अब
तीन सालको बालीको पैसा नि उठाउनु छ, फेरि नयाँ बाली पनि लाउनु छ, अब बस्नै पर्यो बुद्धिरामजी। अनि साँच्ची शर्माजीको हालखबर के छ त? शर्माजीको हालखबर त के हो, छोराले मुखमा कालो पोतेर गइहाल्यो। अब त्योदेखि त बुढा त घरबाट बाहिरै निस्किँदैन होइन, के गरेर त्यो बच्चाले? अब के गरेन भन्नु न, त्यो काइला छैन काइला, ए काइला दर्जी हो, त्यसको छोरीलाई घुरी बगायो। मरेछ बच्चाले, त्यस्ता बाउको अब यस्ता छोरा, अब त्यस्ता छोरा त बाँच्छु भन्दा त मरेकै बेस हुन्छ नि हौ बुद्धिराम। अब बाँच्ने नै यस्तै अपराधीहरू पापीहरू त हो, अब सोझा साझा असलहरू त चाँडै भगवान्को प्यारो भइहाल्छ। बिचरा बुढालाई ठुलै बगेर बात परेछ बुद्धिजी। घर त यही हो भने होइन, यही जस्तो छ, बोला न भित्र को हुनुहुन्छ। भित्र को हुनुहुन्छ? सुन्नुहोस् त, भित्र को हुनुहुन्छ? के यो घर नवराजजीको हो? हजुर हो। अनि उहाँ कहाँ जानुभयो? किन र, के भयो उहाँलाई? उहाँ त दुई चार दिनदेखि घरै आउनु भएको छैन। कहाँ हुनुहुन्छ उहाँ? काठमाडौँ गएर आउँछु भनेर जानु भएको छ। के तपाईँको नाम कमला हो? हजुर। तपाईँ हामीसँग पुलिस थाना आउनु पर्यो। किन किन र हजुर? तपाईँको नाममा काइला दर्जीले उजुरी हालेको छ, त्यसैले सोधपुछ गर्न लानु लागेको। लगेर थुन्नु पो हुन्छ कि? म पनि घरमा भएन भने त मेरो गाईबस्तुहरू सबै भोकै पो हुन्छ नि त। त्यो चाहिँ तपाईँको हातमा छ, अब थानामा गएर सत्य बोल्नुभयो भने तपाईँ छिटै फर्किनु सक्नुहुन्छ, यति झुटो बोल्नुभयो भने त्यो चाहिँ भन्न सकिँदैन। वर्ष पनि हुनसक्छ। हुन्छ हजुर, म तपाईँहरूलाई सबै सत्य सत्य कुरो बताउँछु। हस् ल हिँड्नुहोस्। नमस्कार हजुर। नमस्कार माइला, के भन्न आयो? म त दुखी छु लिएर आएको हजुर। दुखी छु? हजुर। कस्तो दुखी छ हजुर? यसपालिको बाली सबै खोलाले बगायो हजुर। यो साल सबै ठाउँमा यस्तै भएको छ माइला। हजुर, यो साल त विपदै पर्ने हो, बालबच्चालाई जोगाउनु पनि एकदम अप्ठ्यारो पर्ने हो। किन र? अब हजुर खेती नै नभएपछि के खाएर बचाउँ हजुर? अब केही चिन्ता लिनु पर्दैन, तिम्रो परिवारको जिम्मा मेरो भयो। हस् हजुरको जय होस्, जय होस् हजुर। मैले केही भनेकै छैन त, मैले भनेर के भने जस्तो त लागेन। हजुर मैले लाग्यो है हजुर। केही चिन्ता लिनु पर्दैन, म छु है। हस् हजुर। ल बिस्तारै जाइला। हजुर मालिक जी साहब। यता आउन। तिमीले खाजा खायौ? खायौ हजुर। ए पहिला अब यो काम सकौँ, फेरि अरू काम गरौँ न है त। ए भइहाल्छ नि मालिक साहब। अनि नैना तिमीलाई कस्तो छ? म ठिक छु हजुर। चिन्ता चाहिँ केही लिने होइन है? किन लिन्थे र चिन्ता? अब जति लिनु पर्ने लिइसकेँ, अब हजुर जस्तो देवीको हात मेरो शिरमा छ। काइला कति बाटी छ तिम्रो छोरी, हेर त कति मिलाएर कुरा गरे कि। के बाठी हुन्थ्यो र हजुर, बाठी भइदिए अब यस्तो हुन्थ्यो र? कहिले काहीँ यस्तै हो, बाटो हुँदा हुँदै पनि धोका खाइन्छ। जोमाथि धेरै विश्वास गरिन्छ नि उसैबाट विश्वासघात हुन्छ। नैना अब तिमीले पढाइ सुरु गर,
हस् हजुर। तपाईँले नि अपराध गर्नुभएछ नि। मैले के गरिरहेछु? तपाईँले एउटा निर्दोषमाथि चरित्रहीनको आरोप लगाएर गाउँबाट निकाल्नु भयो। हजुर होइन, सत्य धरोधर्म केही गरेको छैन। मैले जाने नजाने कसैलाई आरोप पनि लगाएको छैन, अनि गाउँ निकाल पनि गरेको छैन। सत्य हो हजुर। अनि नैनालाई के गर्नु? नैना भन्ने मान्छेलाई चिन्नुहुन्छ? अहिले पनि तपाईँकै गाउँमा चिन्छन् होइन? अहिले कहाँ छिन्छ बाउ छैन? किन? छोरी नैनाले खै कसको पेट बोकेर शर्मा बाको छोरा दुर्जनलाई दोष लगाएको भएर गाउँलेहरू सबै मिलेर गाउँ निकाला गरे। होइन होइन, बाउ छोरी आफै गाउँ छोडेर गए। अनि शर्माजीको छोरा दुर्जन चाहिँ गतिलो छ भन्ने के प्रमाण छ तपाईँहरूसँग? कसैलाई केही नभने एउटा भन्दैनौँ। नैनाको पेटमा नि दुर्जनकै बच्चा छ, 100% ठिक हो हजुर। अनि यसको प्रमाण चाहिँ के छ तपाईँसँग? हजुर, यसको प्रमाण हाम्रै गङ्गी गङ्गा छ नि, गङ्गा हो, त्यो गङ्गाले दुर्जन र नैना एकै ठाउँमा टाँसेर कुरा गरेको आफ्नै आँखाले देखाए मैले मलाई भने। ए, भनेपछि कुरा यस्तो पो हो। तपाईँलाई के लाग्छ, नैनालाई बलात्कार दुर्जनले गरेको हो? नैना पढे लेखेकै केटी भयो हजुर। उसलाई राम्रैसँग थाहा छ कि उसलाई अझै पनि समाजले तल्लै जातको केटी हो भन्छन् भनेर। दुर्जनको श्रीमती छ, त्यसमाथि आफ्नै अन्नदाता कि बुहारी। अह, नैनाले यो गल्ती गरेकै होइन, उसमाथि जबरजस्ती भएकै हो, त्यो पनि दुर्जनले नै गरेको हो सर। ल ठिक छ, तपाईँहरूले घर जानुहोस्। ए, कुरो त यस्तो, नाम पनि दुर्जन, त्यसको व्यवहार पनि दुर्जनकै रहेछ नि त।